चन्द्रजी र मैले भने के भन्नु के लेखेर नै चुनाव व्यवस्था तपाईँको त्यही त है कहाँ त्यहाँ गाली गरेको हो गाली गरी फेरि अलिअलि हो र मैले पनि गाली गरिदिन्छु मैले मिडियाबाट भनेको छु कि झोरपाटल सडकको बाजीले अब उनीहरूकै लिप बनाएको तर पटौती गुल्मी त म्यासले त म अहिले सुरु गरेको उनीहरूको एजेन्डै मेरो त्यो गर्न पनि नपाउनु भन्नु तपाईँले कम गर्नु यत्रो आन्दोलन गरे यो देख्न पर्ला ऋषिजी यो न्युज आदरणीय पत्रकार साथीहरू आज हामी अब दुईवटा एजेन्डा बहस गर्छौँ राष्ट्रपतिका अध्यादेश छ त्यो अध्यादेश राष्ट्रपतिले के गर्नुपर्छ भन्ने दलहरूको प्लान हो लिस्टको आज के सम्बन्धी राष्ट्रिय सभामा जसरी प्रतिनिधित्व कुरा गर्दाखेरि एकल सङ्क्रमणले मतको आधारमा निर्वाचन गर्ने कि बहुमतीय आधारमा गर्ने अहिले विवादको विषय भनौँ सरकारले भने एकल सङ्क्रमणले मतको आधारमा चाहिँ राष्ट्रिय सभाको निर्वाचन हुनुपर्छ भनेर सरकारको दृष्टिकोण आएको छ प्रधानमन्त्री अध्यादेश दिनुभएको छ वामपन्थी नेताहरूले वाम गठबन्धनका शीर्ष नेताले हुँदै हुँदैन त्यो असंवैधानिक हो भनेर भन्नुभयो अब निकास के पहिलो दोस्रो सरकार निर्माण प्रक्रियामा किन विलम्ब कहिले त्यो परिणाम त आइसकेका छ अब सरकार निर्माण प्रक्रिया कसरी अगाडि बढ्छ र नेपाली कङ्ग्रेसलाई एउटा आरोप लागेको छ वामपन्थीको बहुमत आइसक्यो वाम गठबन्धनको सरकार छोड्दैन भनेर केपी शर्माले भनिरहनु भएको छ यो अवस्थामा के हुनसक्छ आज टोपबहादुर राय माझी र चन्द्र भण्डारीले क्लियर कट पार्नुपर्छ है त्यसैले म टोपबहादुर राय माझी गर्न सुरु गर्छु आज किनभने शीर्ष नेता उहाँको त्यही गुनासोहरू पनि छ त्यसलाई ऋषिजी एकदम हाम्रा युवा नेता टोपबहादुरजी भर्खर विजय हासिल गर्दै आउनुभएको उहाँलाई बधाई छ र पत्रकार साथीहरू बोलु टोपबहादुरजी र म अत्यन्त अनन्य मित्र जस्तो लाग्थ्यो मलाई अत्यन्त धेरै साथी जस्तो लाग्थ्यो मलाई कि हामीले नेपालमा परेका अत्यन्त ठुला ठुला मुद्दाहरूलाई हामीले पार्टीभन्दा माथि उठेर राष्ट्रका निम्ति जनताका निम्ति हिमालका निम्ति पहाडका निम्ति तराईका निम्ति हामी बोल्ने गर्थ्यौँ तर यो चुनाव भनेको यस्तो कुरा रहेछ कि हामीलाई अक्षता लगाएर राखिदिने भने छुँदा बित्तिकै हल गर्न थाल्दो रहेछ के अरे राम्रो के हो नराम्रो के हो भन्ने के हो नभन्ने के हो भन्ने पत्ता लगाउँदो रहन्छ त्यो परिवेशमा हामी यहाँ आइपुगेका छौँ सबैका सानसाना कुरा पनि होला यो परिवेशमा आइरहेका छौँ यो परिवेशमा मैले धेरै कुरा भन्नुभन्दा पनि जनताले अनुमोदित गरेका व्यक्तिहरूलाई जनताले दिएको अधिकार जनताले जितेका व्यक्तिहरूले धेरै कुरा भन्ने हो तथापि प्रतिपक्षको काम पनि केही हुन्छ सजग र सतर्क गराउने काम हुन्छ कि हामीले संविधान बनाउँदा कि समानुपातिक समावेशी हामीले संविधान बनायौँ हामीले के भन्यौँ भने यो देश अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको हो यो देशका जनताहरू अत्यन्त असल र इमान्दार छन् मेहनती छन् अनुशासित छन् मर्यादित छन् पूर्वीय दर्शनको आधारमा यसले परोपकार पुण्याय पापाय परपीडनमा आधारित नेपाली जनता हुन् तर यी जनताहरूको बिचमा यत्रो प्रकृतिले दिएको सुन्दर देश हो तथापि यो देश अगाडि बढ्न सकेन एउटै वर्ग एउटै क्षेत्र एउटै भाषा भएका व्यक्तिहरूले यो देशमा शासन गरे र हामी देश अगाडि बढ्न सकेन तसर्थ यसलाई हामी समेट्नु पर्छ 20,900 निरन्सौ भोट ल्याएर हार्छ 20,901 बढी ल्याएर जित्छ एक भोटले पनि हार जित हुन्छ हारको चाहिँ नि मान्छेहरूको प्रतिनिधित्व हुन सकेन त्यसले गर्दा कहिले हिंसा भयो कहिले देशमा विकास हुन सकेन भन्दा हामीले समावेशी प्रणाली अनुसार देशलाई लयौँ र त्यही अनुसार हामीले संविधान बनायौँ यो अहिलेको हामीले बनाएको हामीले त्यो संविधान हामीले बनाएको हुनाले त्यो संविधान हरेक जात जाति भाषा क्षेत्र पहाड हिमाल तराई खस आर्य थारू मुस्लिम दलित महिला
यी सबको हामीले व्यवस्था गर्यौँ कि यस्तो संविधान बनाएका छौँ लागू हुनलाई कति लाग्छ, हरेक शब्द शब्दमा दुधारे अर्थ लाग्ने पनि छ, मैले पार्लियामेन्टमा त्यति बेला भनेको छु। अब कुनै बन्ने शब्दले सरकारहरू चलाउनलाई 20 वर्ष लाग्छ, यो मुद्दाहरू फैसला हरेक कुराको अर्थ जान्छ अदालतमा। कहाँ माओवादीको चित्त बुझाउनु परेको छ, कङ्ग्रेसको चित्त बुझाउनु परेको छ, एमालेको चित्त बुझाउनु परेको छ, त्यस्ता शब्दहरू प्रयोग गरेका छौँ हामीले। त्यस कारणले जरुर यो पट चलाउन त अप्ठ्यारो छ। तसर्थ अहिले बनाउने संविधानमा माथिल्लो सदनमा त्यति बेला केपी ओलीजी, प्रचण्डजी र कङ्ग्रेस तिनटै मिलेर बस्दा म हामी पनि थियौँ कि एकल समर्थ तरिकाले जाने कि वा बहुमुखीय तरिकाले जाँदा जाने भन्दाखेरि समेट संविधानै हामीले समावेशी समानुपातिक गऱ्यौँ भने कोही पनि बाहिर बस्दैन अनुपातमा आउँछ भन्दा यो व्यवस्था एकल समर्थ व्यवस्था हामीले गरेको त्यति बेला एमाले केपिओजीले मान्नु भएन, प्रचण्डजीले त्यति बेला चाहिँ यसलाई मिलाएर ल्याइजानुपर्छ यो ठिकै कुरा हो भन्नु भएपछि नमानिसकेपछि यो रहेको यसलाई हामीले कुनै अनर्थ लिनपर्ने, जितेका मान्छेले दम्म गर्नुपर्ने कुनै कारणै छैन। किनभने थोरै थोरै प्रतिनिधित्व सबैको हुन्छ, होइन भने तलको तल्लो सदनलाई समानुपातिक नराख्ने, माथिल्लो सदनलाई समानुपातिक गराउँ, तल्लो सदनलाई जसले जित्छ उसले गराउँ भन्दा त्यति बेला प्रचण्डजीले के भन्नु, हामी यत्रो लडेर आयौँ यसलाई हामीले चाहिँ समानुपातिक गराउँ, कहिले कसको हुन्छ कहिले के हुन्छ भन्दा आज कङ्ग्रेसलाई समानुपातिक म समानुपातिक तल्लो सदनमा लैजानुपर्छ भन्ने कुराको विरोधी हुँ, तर पनि अहिले फेरि कङ्ग्रेसलाई फाइदा गर्नु, कहिले माओवादीलाई फाइदा गर्नु हुन्छ, कहिले एमाललाई फाइदा हुन्छ। त्यस कारण नेतृत्व जितेका मान्छेहरू आदित्य योगी आदित्यनाथ हिन्दूहरू मुस्लिमहरूको यति विरोधी, महिलाहरूको विरोधी मान्छे, अत्यन्त कडा मान्छे त सुध्रेर अहिले तपाईँलाई म सबैलाई मिलाएर लिएर जान्छु भने भनेछु भने अहिले चाहिँ नि जितेका मान्छेहरू अहिले संयम अलि धैर्य बोलीमा लगाम भयो भने त्यसले देशलाई ड्राइभ गर्न सजिलो हुन्छ। त्यस कारण यसलाई चाहिँ नि ऋषिजीले भन्नुहोला कि कुनै पनि सरकार जति बेला पनि छोड्न तयार छ, स्थानीय तहको चुनाव गऱ्यो, प्रदेश केन्द्रको चुनाव गऱ्यो, अब यसको चुनाव गरिसकेपछि एउटा अङ्ग पुरा भइसकेपछि जितेको केपी ओलीजी प्रधानमन्त्री हुने कि प्रचण्डजी प्रधानमन्त्री हुने कि हामी सबै कङ्ग्रेस पार्टी फुलमाला लाग्नका निम्ति बसेको छ। त्यस कारण यसलाई सत्ता छोडेन के भन्ने यस्ता हावादारी कुराहरू गर्नका निम्ति तपाईँले एउटा संसारमा सुन्नु, संसारमा कुनै पनि देशमा लगाएको तपाईँले हिजै पनि तपाईँले विभिन्न नेताहरूको इन्टरभ्यू लिनुभएको छ, सबैले राष्ट्रपतिले त गर्नैपर्छ, राष्ट्रपतिले होल्ड गरेर बस्ने कुनै हुन्न एउटा व्यक्ति, भोलि अर्को पनि त राष्ट्रपति भन्ला, त्यहाँ प्रचण्डजी प्रधानमन्त्री हुनुहोला, त्यसपछि त्यहाँदेखि तपाईँलाई केपी ओलीजी प्रधानमन्त्री हुनुहोला, भागुरामजी फेरि आउनुहोला, फेरि टोपाजी जो अब प्रधानमन्त्री भइसक्यो मान्छे यत्र भोटले जित्यो फेरि प्रधानमन्त्री हुँदा उहाँले गरेको काम राष्ट्रपतिले रोकिदिने होइन नि, तपाईँले एउटा कुरा सैद्धान्तिक कुरा हो, तर संसारमा चलेको रीति हो, राष्ट्रपतिले गएर रोक्ने यस्तो कुरा हुँदैन, कुनै पार्टीको अब पार्टीको नेताले भन्नु भन्दैमा रोक्ने यो कसैले पनि गर्नु हुँदैन, किनभने भोलि फेरि चल्छ, भोलि आजको बहुमत भएको भोलि अल्पमतमा हुनसक्छ, यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यस कारण चुनाव आज तपाईँले निर्वाचन आयोगले भनेको सुन्नुभएको छ, माथिल्लो सदनको चुनाव नभइकन हामीले चाहिँ घोषणा गर्न मिल्दैन भनेर निर्वाचन आयोगले भनेको छ, त चुनाव अब पर्खे यो सिद्धिएपछि सिद्धिन्छ। त्यस कारणले यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। हिजो प्रचण्डजीले भनेका कुराहरू अब त सबैलाई मिलाएर जाने हो, एउटा कुरा त मैले बुटोलमा पनि भनेको थिएँ र हामीले राम्ररी बुझ्नुभयो ऋषिजी, बुझ्नुपर्छ कि धेरै ठुला चुनौतीहरू नेपालले सहन गर्न सक्दैन, मैले पहिल्यै पनि भनेको छु, ठुलो हिंसा सहन गर्न सक्दैन, धेरै ठुलो बहुमत बिपी कोइरालाले दुई तिहाई नलिएको भए, बिपी कोइरालाले दुई तिहाई नलिएको भए र म नेपालको सोभरेन राष्ट्रको प्रधानमन्त्री हुँ, म नेता हुँ भनेर महासेतुसँग दुईवटा सडक नमाएको भए नेपाल चाहिँ नि ल्यान्डलक कन्ट्री होइन भारत लक कन्ट्री हो, नेपाल र भारतको कन्फ्लिक्टमा नेपाल बद्ध हुन सक्छ भनेर बिपी कोइरालाले माओसेतुङसँग दुईवटा सडक मागेको बुझाला 18 महिनामा राजा महेन्द्रलाई बोकेर नेहरूले जेल हालेका हुन्। त्यस कारण धेरै नेपालमा जस्तो देशमा धेरै ठुलो बहुमत आयो भनेर अहम देखाउँदैन, नेपाल भनेको मिलाएर चलाउने देश हो, त्यस कारण समानुपातिक प्रणाली हामीले अपनाएका हौँ, किनभने हामी दुईवटा शक्तिहरूका बिचमा छौँ, यो कुरालाई यो चुनौतीहरूलाई पनि सामना गर्नुपर्छ एउटा कुरा। अर्को कुरा हामीले के बुझ्नु, भाषण लिएर
चौघेरा भाषण ने संविधान बने होने हमें पहिलो संविधान सभा माओवादी को बहुमत आएको प्रचंड जी प्रधानमंत्री हुनु बाबुराम जी हुनु झलनाथ जी हुनु माधव नेपाल जी प्रधानमंत्री हुनु तर संविधान बने होइन संविधान बनाउन दोस्रो संविधान सभा भएपछि एउटा पात्र लुके मान्छे पताउँदा पनि पताउँदै नपताउने मान्छे भाषण पनि कम गर्ने मान्छे आवाज पनि कम बुझिने मान्छे सुशील कोइरालालाई प्रधानमन्त्री भएर एकातिर प्रचण्डजी एकातिर केपी ओलीजीलाई सत्ता लिएर नेपालको संविधान गरेको हो त्यस कारण नेपालको निकासका निम्ति अप्ठ्यारा छन् हामीलाई धेरै चुनौतीहरू छन् यो समाज त्यस कारण सुन्नुहोस् त तपाईँले के भन्नुभएको थियो मेरो धमलाको हमलामा कम्युनिस्टहरूले बहुमत ल्यायो भने सरकार बनाउन सक्दैन भन्नुभएको थियो अब बनाउन सक्दैन कम्युनिस्टहरूले बहुमत ल्यायो भने सुन्नु सरकार बनाउन सक्दैनन् मैले भनेको छैन बहुमत ल्याएर सरकार बनाउँछन् यदि हामी जो संविधान बनाउने शक्तिहरू अहिले हामी कार्यान्वयनको फेजमा छौँ यदि फुट्यौँ भने नेपाल अप्ठ्यारोमा छ बिपीका जस्ता चुनौतीहरू भोलि आउन सक्छन् त्यस कारण त्यसबाट लड गर्नुपर्छ भन्ने भनेको तपाईँलाई ऐतिहासिक सरकार बनाइन्छ कि त अब त्यो माथिल्लो सदनको चुनाव भएपछि केपीजी वा प्रचण्ड प्रधानमन्त्री भइहाल्नुहुन्छ नि डेमोक्रेटिक प्रक्रियालाई नमानेर हुन्छ के अहिले यहाँ मलाई मैले सुनेको छु मिडियामा काङ्ग्रेसले यत्रो पाँच वर्ष तिमी प्रधानमन्त्री बन भन्न भनेको लिएको छ मलाई नेचुरल कोर्समा जान दिनुपर्छ दिन जानुपर्छ धेरै कचाकुचु गर्न हुन्छ भन्नेमा छैन मिडियामा काङ्ग्रेसले चाहिने प्रचण्डजीलाई पाँच वर्ष चलाउनुहोस् भनेर भन्यो भन्ने मैले मिडियामा पढेको छु तर यस्ता धेरै नेचुरल कोर्समा जान दिनुपर्छ त्यसले पनि अर्को बदमासी अर्को नराम्रो हुन्छ तपाईँलाई आज हिजो नेचुरल कोर्समा हेर्नु नेपालमा धेरै क्लियरहरू छन् संसारमा संविधान बनाउने मान्छे चुनाव हारेको छैन हार्छु भन्दा जान्दा जान्दै सुशील कोइरालालाई जस जुन दिन उठाइयो नि त्यो दिनबाट नेपालमा अस्थिरता पनि सुरु भएको छ त्यसले कहाँ टिक्ने हो त्यस कारण हामी बहुमतका कुरा गर्दा सहका कुरा गर्दा गर्ने बेलै होइन नेपाल कहाँ छ कहाँ अडेको छ भन्ने कुरा पनि ऋषिजी एकदम बोल्नुपर्छ बोल्नेहरूले धेरै ठुला लगाम लगाउनुपर्छ र मैले भन्छु बहुमत ल्याउने नेताहरू संयम धैर्य हुनुपर्छ उनको मुखमा लगाम हुनुपर्छ मन पनि बोलेर हुँदैन यही कुरा मैले राख्ने